रियल हिरो अभिनेता पवल शाहले अर्को पनि समाजमा फेरि उदाहरणीय काम गरेका छन् जसले सेवा नै धर्म हो भन्ने मूल नाराको साथ यति बेला तिजको अवसर पारेर झन्नै पच्चिस थान म्याट वितरण गरेको हो उनीसँगै उनका साथी समाजसेवी अर्थात् धनगढीका समाजसेवी युवाको नामले परिचित रहेको मिलन कुँवर समेत सहभागी भएका थिए नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नेयर ताजापट्टिको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला हिज मात्रै म काठमाडौँ ल्यान्ड गरेर आज कालिम्पोङ घुम्न लाइकमा आएँ किनभने यो यति राम्रो यो भनेको पुण्य काम हो नि त होइन कोही बेसहाराको सहारा बन्नु भनेको पुण्य काम हो सो तपाईँहरू आफैमा एउटा चाहिँ भगवान हो तपाईँहरू यो अहिले जुन दृष्टि फाउन्डेसन हुनुभएको छ यो फाउन्डेसनको जतिसेवा आयोजक टिमहरू संस्थाको टिमहरू सम्पूर्ण भगवानहरूलाई चाहिँ तपाईँहरूले बताइन्छ यसरी नै सहारा बेसहाराको सहारा बनेर

फाउन्डेसन सञ्चालिका कल्पना भट्टले बताएका छन् उनले फाउन्डेसनमा सहारा लिइरहेका मानसिक सन्तुलन गुमाएका महिलाको लागि झन्डै एक लाख पाँच हजार भन्दा बढी ओछ्याउने म्याट सहयोग गरेको बताएका छन् यस्तै खाजाको लागि पाँच पेटी चाउचाउ लगायत अन्य खाद्यान्न सामग्री समेत सहयोग गरेको बताएको हो यसरी तिजको लहर चलिरहेको बेला गरिएको सहयोगले दृष्टि फाउन्डेसनका परिवारमा छुट्टै रहर छुट्टी थपिएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन् उनले सहयोग गर्ने सम्पूर्ण दातालाई आगामी दिनमा सहयोगको अपेक्षा सहित धन्यवाद समेत प्रकट गरेका हुन् मानसिक सन्तुलन गुमाएर परिवार समाजले हेला गरेका नारीहरूलाई राहत होस् भन्ने उद्देश्यले म्याट सहयोग गरिएको समाजसेवी मिलन कुवरले बताएका छन् असहाय र सहाराविहीनहरूलाई सहारा दिइरहेको भन्दै दुवै फाउन्डेसनले समाजमा उदारिने काम गर्दै आइरहेको उनले बताएका छन् उनले समाजसेवी हातहरूले गर्दा समाजमा रहेको असहाय र बेसाराहरूले सहारा पाइरहेको समेत बताएका छन् डिष्टि फाउन्डेसनमा हाल पचासजना बढी मानसिक सन्तुलन गुमाएका महिला तथा बालबालिकाहरू बसोबास गर्दै आइरहेको छ जसमा यति बेला नायक पल शाहले समेत सहयोग गरेका छन् भने उनका साथी मिलन कुँवरले गरेको यो काम निकै उदाहरणीय भएको भन्दै उनीहरूको यति बेला तारिफ हुन थालेको छ उसो त केही दिन अगाडि धनगढी पुगेर नायक पोल शाहले नै त्यहाँ रहेका विभिन्न व्यक्तिहरूलाई खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू सहयोग गरेर फर्किएका थिए अभिनेता पल शाहको यो कामप्रति यति बेला दर्शक निकै उत्साहित छन् भने आशावादी पनि छन् जसमा पल शाहको यो आफूले कमाएको पैसा अरूलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो धन हो भन्ने मूल नाराको साथ उनले गरेको कामलाई दर्शकले पनि खुलेर तारिफ गरेका छन् उसो त पल शाह यति बेला दृष्टि फाउन्डेसन यसभन्दा अगाडि विभिन्न सहारा घरहरूमा गएर पनि सहयोग गर्दै आइरहेको छ पोखरा धनगढी लगायत विभिन्न ठाउँमा पल शाहले जेलबाट छुटे लगत्तै विभिन्न ठाउँमा यति बेला सहयोग गरेर फर्किसकेका छन् जसमा उनका अति नै मिल्ने साथी अर्थात् दाई भनेर सम्बोधन गर्ने मिलन कुँवर समेत सहभागी भएका छन् मिलन कुवर धनगढीका युवा व्यवसायी हुन् जसले पछिल्लो समय विभिन्न ठाउँमा सहयोग गर्दै फर्किरहेका छन् नायक पल शाह र मिलन कुवरको यो कामप्रति हाम्रो सम्पूर्ण भ्योस तथा हाम्रो परिवारबाट उनको लागि सदा सम्मान सहित आजको लागि यो भिडियोबाट बिदा चाहन्छौँ नमस्कार